3 करोड उठ्यो अरे, 2.5 करोड उठ्यो अरे कृष्णको लागि, त्यस्तो कुराहरू आइरहेको थियो। धेरैवटा चलेको मीडियाहरूले पनि त्यो न्युजहरूलाई बनाएर हाल्नुभयो। मैले त नजिकबाट बुझ्न पाएको पनि थिइनँ, यसो बाहिरबाट त बुझेको थिएँ, तर तपाईँहरूबाट प्रत्यक्ष बुझ्न पाएको थिइनँ। त्यो के हो खास, त्यो 2.5-3 करोड कलेक्सन भइसकेको हो कि अब तपाईँ क्राइटेरिया कुनै यतिसम्म पुगेपछि चाहिँ हामीलाई पैसा पुग्छ है भन्ने, त्यस्तो के छ? त्यो कलेक्सन भइसकेको हो 3 करोड? कृष्ण मात्रै खुसी हुनु भएन कि कृष्ण जस्ता अरू पीडित पनि केही न केही खुसी हुनुभयो, केही न केही भए पनि राहत मिलेको छ। र अहिले भने जो नवीन सेन्चुरी भाइ जो नेपाली लाइक गरेर कमेन्ट गरेर सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु हुनेछ भन्ने आशा गरेको छु। त्यो थियो, सबैलाई धेरै धेरै धन्यवाद। जुन यहाँहरूले पठाउनु भएको रकम कृष्ण ओली भाइको सहयोगको लागि हुनेछ। शक्ति कुमारले लिएर आउनु भएको छ चितवनदेखि काठमाडौँसम्म। कृष्ण ओली भाइलाई पनि भेट्छु, यो रकम पनि दिन्छु र उहाँहरूको भिडियो बनाएर पनि हाल्छु भन्नुभएको छ। अब म हस्तान्तरण नै गर्छु है त, हुन्छ? र भिडियो हेरिदिनु हुनेलाई सबैलाई धेरै धेरै धन्यवाद, जसले चाहिँ फोकस नेपाल हेर्नुभएको छ। यसरी नै साथ सपोर्ट गरिदिनु होला नेपालमा परेका दुःख सुखहरूलाई। कृष्ण ओली भाइका आगामी दिनका जुन अवस्थाहरूलाई पनि हामी देखाउने नै छौँ। उहाँको रकम उठाउने बित्तिकै हामी बिर्सिने छैनौँ भाइलाई। भोलिका भाइले गर्ने कामहरू, जुन भाइ ठिक भइसकेपछि अझ धेरै राम्रा राम्रा कामहरू गर्नुहुन्छ, उक्त कामको अझ धेरै हामी प्रमोट गर्छौँ। पछिल्लो समय आएका सबैजना दुःखी पीडितलाई सक्नुहुन्छ भने सहयोग गरिदिनु होला, सक्नुहुन्न भने लाइक कमेन्ट सेयर गरेर सम्पूर्ण नेपालसम्म पुऱ्याइदिनु। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। म शक्ति कुमार गुदार छु, अहिले तपाईँ हेर्दै हुनुहुन्छ फोकस नेपाल। एउटा विशेष भिडियो लिएर आएको छु, विशेष यस अर्थमा कि तपाईँले पछिल्लो समय एकदमै तपाईँको मनदेखि सहयोग गर्न चाहनुभएको, तपाईँको मनले नै चाहेर तपाईँले प्रत्येक नेपालीले सहयोग गरिरहनु भएको एकजना व्यक्ति जसको करेन्टले 2 खात र 1 खुट्टा गुमाउनु पुग्नु भएको थियो। उहाँको कथा त पुरानो भइसक्यो, धेरैजनालाई थाहा छ, तपाईँलाई पनि पक्कै पनि थाहा हुनसक्छ, थाहा छ म यो विश्वास गर्छु। कृष्ण ओली र रूपा मगर बहिनी र कृष्ण ओली भाइकोमा म आएको छु, जसको तपाईँले विगत केही महिनादेखि उहाँको कथा व्यथा पीडाहरू सुनिरहनु भएको छ, केही खुसी मिलेको छ, देश विदेशबाट सहयोग मिलिरहेको छ, पक्कै पनि केही खुसी मिल्नेछ। उपचारपछि बाँकी अपडेटहरू चाहिँ पक्कै पनि लिएर आउनेछौँ हामी। यति बेला कृष्ण ओलीको लागि स्पेसल्ली एउटा सानो सहयोग, उहाँको उपचारको लागि एउटा इट्टा मात्रै भए पनि थप्न सकिन्छ कि भन्ने मनसायले हामी यहाँसम्म आइपुगेका छौँ। यति बेला हामी कृष्ण ओली बस्ने निवासमा छौँ, तपाईँले देखिरहनु भएको छ पछाडि कृष्ण ओली र रूपा मगर बहिनी हुनुहुन्छ। विदेशमा रहनुहुने आफैमा एकदमै प्रतिभाशाली व्यक्ति मेरो भाइ नवीन सेन्चुरी, जो एकदमै मिठो गीत गाउनुहुन्छ। उहाँ आफ्नै आर्थिक अवस्था कमजोर भएको कारणले नेपालमा बसेर सङ्घर्ष गर्न नसक्नु भएको र विदेश जानुभएको छ, उहाँलाई हामीले झिकाउने प्रयास पनि गरिरहेका छौँ। एकदमै प्रतिभाशाली व्यक्ति हुनुहुन्छ। उहाँको समूहले कृष्ण ओली भाइको लागि केही उपचारको लागि एउटा मात्र इट्टा भए पनि थप्न सकिन्छ कि भन्ने आशयले केही रकम पठाइदिनु भएको छ। यो एकदमै ठुलो रकम त होइन, तर पनि सानो ठुलो हुँदैन सहयोग, जुन मनदेखि गरिन्छ त्यही सहयोग लिएर म आइपुगेको छु। यति बेला कृष्ण ओली हुनुहुन्छ मसँग, म स्वागत गर्छु। रूपा मगर बहिनी हुनुहुन्छ, यहाँहरू दुवैजनालाई स्वागत छ। नमस्ते। मेरो चाहिँ पहिलो भेट है, भेटघाट भएको थिएन। केही भए पनि एउटा इट्टा मात्रै भए पनि लिएर जाउँ, तपाईँले बनाउँदै गरेको घर जुन तपाईँको पहिरो गइसकेको छ म यसरी बुझ्छु। एउटा तपाईँको हात खुट्टा फर्केर त नआउला, जुन तपाईँको पहिला थियो त्यो अवस्था त नरहला, तर पनि उपचारपछि हुने केही सहयोगमा हामी पनि तपाईँसँगै सहकार्य गर्न पाऊँ, केही रूपमा भए पनि जोडिन पाऊँ भन्ने आशयले म बसिरहेको थिएँ। विदेशमा रहनुहुने एकदमै प्रतिभाशाली भाइहरू हुनुहुन्छ, एकदमै मिठो गीत पनि गाउनुहुन्छ, उहाँहरूको आर्थिक अवस्था कमजोर छ, मजदुरी गर्नुहुन्छ विदेशमा, त्यही पनि तपाईँहरूको भिडियोहरू हेरिरहँदा उहाँहरूलाई मनमा लागेर सहयोग गर्न चाहनुभएको, सहयोग तपाईँलाई पक्कै पनि लाग्ला, सानो रकम ठुलो रकम हुँदैन, उहाँहरू हुनुहुन्छ, त्यो सानो एउटा सहयोग रकम लिएर आएको छु। अहिले पहिला म अवस्था बुझ्छु, अहिले के भइरहेको छ उपचारको प्रक्रिया? उपचार अब अपरेसन सायद हुन्छ होला मेरो, अब होइन, ब्लड टेस्ट गराएको छु, आज रिपोर्ट आउँछ, अब अपरेसन हुन्छ कि जस्तो छ अहिले चाहिँ, होइन। अनि खुट्टाको लागि पनि गइरहेको छु प्र्याक्टिस गर्न, अनि हातको लागि चाहिँ बुझ्दैछौँ, होइन, अब एकचोटि हात हाल्ने होइन लाइफमा, होइन, अनि त्यही भएर बुझ्दै जुन राम्रो हुन्छ त्यही हाल्ने विचारमा छौँ, होइन। अब फेरि हतार हतार गरेर जस्तो पायो त्यस्तो हात राखेर पछि काम पनि नहुने, पैसाको पनि खर्च नाश, अनि हात पनि नलाग्ने, राम्रो नहुने भएपछि त्यति बेला फेरि यसरी आउनु त सकिन्न, होइन। बुझ्दैछौँ, होइन, सबै कन्ट्रीमा बुझ्दैछौँ, डक्टरहरूसित सल्लाह लिइरहेको छौँ, हेरौँ अब 2 महिनापछि सायद हस्पिटल जान्छु होला।
दुई महिना चाहिँ अब नर्मल्ली पनि दुई महिना लाग्ने भयो, त्यसको लागि चाहिँ त्यो बुझिरहनु भएको छ। अनि खुट्टाको चाहिँ अस्ति मैले एउटा भिडियोमा नि हेरेको थिएँ, हालेर थोरै प्र्याक्टिस पनि गर्नुभएको थियो जस्तो मानेको थिएँ मैले, होइन त्यो चाहिँ के हो, कस्तो हो त्यो खुट्टा, तपाईँ सजिलै हिँड्न सक्ने हो कि त्यो उभिनको लागि मात्रै सपोर्ट गर्ने हो कि के हो त्यो? त्यो त अब यसो प्र्याक्टिसको लागि हो, त्यो म हिँड्नलाई बनाएको खुट्टा हो, होइन अब अहिले अब सुरुमा उभ्याउने हिँडाउने कोसिस हुन्छ नि त, त्यही कोसिस गरेर आएको त्यो खुट्टा, यहीँ भनेको खुट्टा हो। ए त्यो यहीँ भनेको, त्यसको लागि चाहिँ त्यत्रो धेरै कस्टहरू जस्तो हातको लागि लाग्ने जस्तो कस्ट चाहिँ लाग्दैन? छैन छैन, खुट्टा त एकदम सस्तो नर्मल 45,000 भनेको खुट्टा। यो पछिल्लो समय मिडियामा आएको एउटा कुरा जोड्न पनि चाहन्छु म तपाईँसँग, त हाम्रो पहिलो भेट हो, हामीले तपाईँको भिडियो बनाएको पनि थिएनौँ र भिडियो नबनाउँदा नबनाउँदै पनि भाइहरूले तपाईँ मार्फत अझ स्पेसल्ली चाहिँ मलाई भाग्य नेउपानी दाई मार्फत लगाएर सहयोग गरिदिनु होला दाई, भाग्य दाईलाई भए पनि क्यामरामा देखाइदिनु होला, उहाँको हातबाट सहयोग गरिदिनु होला भन्नुभएको थियो। भाग्य र म त बच्चैदेखिको साथी, बच्चा भन्दा पनि हामी कलेज लेभलदेखिको साथी हौँ, भाग्यसँगै आएको छु म, एकछिनपछि हस्तान्तरणको बेला भाग्यकै हातबाट गर्नेछु पक्कै पनि। रूपा बहिनीसँग थोरै बोलाउन बोलिबस्नु भएको छ, लजाउनु भयो कि कसो? होइन हजुर, बोलिराख्नु भएको थियो नि त। के हुँदैछ अहिले तपाईँले अब यताउता लैजाने कामहरू, कतिको सजिलो भएको छ, जान आउन अप्ठ्यारै होला अवस्था, होइन अब तपाईँ खुट्टाले गर्दाखेरि कसरी यताउता अब यो हिँडिराख्ने कसरी मिलाइरहनु भएको छ, यो त सबै तपाईँले हेरिरहनु भएको होला। यस्तो हामीले म मात्र भएको भए त केही पनि हुन्थेन, होइन हाम्रो दाई हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, अनि उहाँको साथीहरू पनि मामा पढ्ने हाम्रो यहीँ हुनुहुन्थ्यो, दाईको साथी मामाको छोराहरू पनि हुनुहुन्थ्यो, हिजो भर्खर जानुभयो, अनि दाईहरूले गर्दाखेरि सजिलो हुन्छ, दाईले बोकेर लग्नुहुन्छ गाडीसम्म, अनि दाईले नै गरिराख्नु भएको छ अहिले यताउता गर्ने, अनि म त पछाडि सपोर्टमा छु। उहाँलाई जस्तो अब यो मिडियामा आउनुभन्दा अगाडि पनि अब केही समय त तपाईँहरूले सङ्घर्ष गर्नुभयो आफ्नो ठाउँबाट, जुन सम्पूर्ण नेपालले देख्नु भएको थिएन तपाईँहरूको सङ्घर्ष, त्यति बेला साथीभाइले कस्तो सपोर्ट गर्नुभएको थियो, अहिले त्यो अवस्था निरन्तर छ अथवा पहिला सपोर्ट नगर्ने साथीहरू अहिले सपोर्ट गर्नुभएको छ, त्यस्तो केही? होइन, साथी त एकदमै सपोर्टिभ, जति पनि साथी जुन साथी हुनुहुन्छ नि, उहाँको साथी पनि, मेरो साथी पनि, मेरो दाईको साथी पनि, सम्पूर्ण जो साथीको साथीको एरियामा हुनुहुन्छ नि, जो उहाँहरूबाट चाहिँ एकदमै सपोर्ट छ, पहिल्यैदेखि नै हस्पिटलमा हुने बेलादेखि अहिलेसम्म एकदमै साथी भनेको साथी नै। अनि त्यो पछिल्लो समय मिडियामा आएको एउटा समाचार जुन अब तपाईँको 3 करोड उठ्यो अरे, 2.5 करोड उठ्यो अरे कृष्णको लागि, त्यस्तो कुराहरू आइरहेको थियो, धेरैवटा चलेको मिडियाहरूले पनि त्यो न्युजहरूलाई बनाएर हाल्नुभयो, मैले त नजिकबाट बुझ्न पाएको पनि थिइनँ, यसो बाहिरबाट त बुझेको थिएँ तर तपाईँहरूबाट प्रत्यक्ष बुझ्न पाएको थिइनँ, त्यो के हो खास, त्यो 2.5-3 करोड कलेक्सन भइसकेको हो कि अब तपाईँ क्राइटेरिया कुनै यतिसम्म पुगेपछि चाहिँ हामीलाई पैसा पुग्छ है भन्ने, त्यस्तो के छ, त्यो कलेक्सन भइसकेको हो 3 करोड? छैन, 3 करोड 2 करोडै पुगेको छैन, 3 करोड नभन्नु न, 1.5 करोडै पुगेको छैन हाम्रो, हिजोसम्मको हामीले हेर्दाखेरि कति भएको थियो कृष्ण, 1 सप्ताह थिए त्यति थियो होइन, अनि अब आज त सुरु नै भएको छैन होइन, अनि आज भर्खरै दाईले जापानमा बस्नुहुने दाईहरूले दिनुभएको थियो, अनि त्यही भएको छ, अनि सायद उहाँहरूले अब कलेक्सन भइरहेको हाम्रो युएसएमा चाहिँ भइरहेको छ होइन, त्यो पैसा आउन बाँकी छ, टाइम लाग्छ होला उहाँबाट आउनलाई, अनि त्यो पैसा आए पनि 2 करोड चाहिँ पुग्दैन क्या, किनभने अनि यता रूपाको फोन आयो, म यता कृष्णसँग कुरा गर्छु थोरै, रूपासँग फेरि एकछिनमा बोल्छु है। के छ कृष्ण, त्यो दुईवटा हात जोड्नको लागि लगभग यति जति रकम लाग्ने रहेछ है, बढीमा यतिसम्म भयो भने चाहिँ अलिकति राम्रो ठिकैको हात हाल्न सकिने रहेछ भन्ने, त्यो के छ, बुझ्नुभएको छ तपाईँले? त्यो बुझिरहेको छौँ होइन, अब सुरुमा बुझेअनुसार चाहिँ मिनिमम 2 हातको लागि 1.2 करोड भनेको होइन, तर कस्तो भइरहेछ भने डक्टर अनुसार कन्ट्री अनुसार रेट फरक भइरहेछ क्या। अब हामीले चाहिँ के सोच्यो भने अब पैसा अलि बुझेर हालौँ होइन, यत्रो साथ सहयोग पाइरहेको छौँ होइन, फेरि हतार हतार गरेर पछि नराम्रो हात पऱ्यो भने त अप्ठ्यारो हुन्छ नि होइन, अनि कोही डक्टरले के भन्नुहुन्छ 1.5 करोड भन्नुहुन्छ, कसैले 1.45 करोड भन्नुहुन्छ होइन, कसैले 1.30 करोड, डक्टर अनुसार कन्ट्री अनुसार रेट फरक छ है, त्यो अब अवश्य हुन्छ होला सायद त्यस्तो होइन, अनि त्यसपछि अब डक्टर 6 महिना हस्पिटल बस्नुपर्छ है म होइन, जसरी हामी बाइक चलाउनु सिक्छौँ त्यसरी नै हात राखेपछि हात चलाउनु सिक्नुपर्छ, जो डक्टरले त्यो हात बनाउनुहुन्छ त्यही डक्टर आएर फिट गर्ने हो कि मलाई होइन, त्यही भएर टाइम लाग्छ, जोस् धेरै छ यति नै भन्ने चाहिँ छैन, अब यो देश अनुसार कन्ट्री अनुसार त्यो फरक पर्छ, अब त्यसको क्वालिटी होला केही होला होइन, त्यो
कस्तो छ यो जस्तो नेपालमै यहीँ जोड्न सकिन्छ कि त्यसको लागि हात जोड्नको लागि चाहिँ उतै विदेशतिर जानु पर्छ? त्यो खास होइन, जसले बनाउँछ होइन उसलाई मात्रै थाहा हुन्छ अरे जोड्न होइन, कसरी जोड्ने भनेर। अब हात बनाएर जोड्न त यहाँ पनि जोडिदिन्छन् होइन, तर त्यो कसरी बनाएको छ, कसरी जोड्नुपर्छ भन्ने ज्ञान चाहिँ उनीहरूसित धेरै हुन्छ। त्यही भएर जसले बनाउनुहुन्छ उहाँहरूसित कन्ट्याक्ट गरेर उहाँहरूबाटै जोड्दा राम्रो हुन्छ भन्ने चाहिँ सुझाव पाएँ। त्यो रकम थोरै रकम आएको छ, यसलाई अलिकति सानो रकम लिएर आउनुभयो दाइले भनेर चाहिँ नसोचिदिनु होला, पक्कै पनि त्यस्तो सोच्नु हामीले बुझेको छौँ टाढाबाट पनि तपाईँका धेरैवटा कुराहरू एकदम। यो दुबईमा रहनुहुने भाइहरू हुनुहुन्छ, म थोरै नाम एनाउन्स गरिदिन चाहन्छु, नाम भनिदिनु होला, दाई भन्दै हुनुहुन्थ्यो होइन, म सर र नाम भनिदिन्छु। यो चाहिँ स्पेसल्ली मसँग चाहिँ कनेक्ट हुन आउनुभयो नवीन सेन्चुरी भन्ने एकजना भाइ हुनुहुन्छ, जो एकदमै मिठो लोकदोरी आधुनिक गीतहरू एकदमै मिठो गाउनुहुन्छ। उहाँको प्रतिभालाई पनि हामी केही समय पछाडि फेरि लिएर आउनेछौँ। म नाम सर र भनिदिन चाहन्छु, नवीन सेन्चुरी, नारायण श्रेष्ठ, दिलबहादुर लामा, मिलन राई, नयाराम जैसी सहयोगदाताहरू पाँचजनासहित, एमराज, किरण राणा, अजय, अपिल, सरोज, झजेन्द्र, सञ्जय, समु, इन्डल, विजय, अनिस, दिलीप, सम्बहादुर, जगतबहादुर, काशीनाथ, सञ्जित, आलाम, दिनेश, मोहन, महेश, सुजन, गौरव, नारायण, सानो, सालावादिन, सोमनाथ, विशान, टेकबहादुर, टेकबहादुर अर्को पनि हुनुहुन्छ, कृष्ण, गङ्गा, राम, विकास, कमल, कृष्ण, विक्रम, सुजन, डप्पु, तिलक, युक्त, गोमा, शकुन्तला र सन्देश। उहाँहरूको समूहले चाहिँ दुबईमा उहाँहरूसँगै काम गर्नुहुन्छ। 31,875 रुपियाँ पठाइदिनु भएको छ उहाँहरूले, थोरै थोरै आफ्नो खर्चबाट कटौती गरेर। उहाँहरू आफै पनि मजदुरी गर्नुहुन्छ, दाई हाम्रो काम पनि खासै राम्रो छैन, हामीले मनमा लागेर कृष्ण ओलीको लागि पठाएको रकम हो, उहाँहरूको हातमा लगेर दिइदिनु होला भन्नुभएको थियो। र म यसैको लागि स्पेसल्ली म नारायणगढतिर थिएँ, नारायणगढदेखि यहाँसम्म आएको हो। यो रकम चाहिँ म भाग्य नेपानकै हातबाट हस्तान्तरण गर्न चाहन्छु, भाग्य नेपानलाई फ्रेममा आउनको लागि अनुरोध गर्छु। यो थोरै बोलिदिएर अनि तपाईँले बोलिदिएर हस्तान्तरण गरिदिनु होला, यो माइक्रोफोन चाहिँ म यति बेला भाग्य नेपानलाई दिन्छु। जस्तै फोकस नेपाल हेरेर बस्नुभएका सम्पूर्णलाई स्वागत गर्छु। र पछिल्लो समय कृष्ण ओली भाइको भिडियोलाई लिएर धेरै नेपालीहरूले सहयोग गरिदिनु भयो, बिचमा आएर केही भ्रम न्युजहरू पनि आयो, अब त्यो चाहिँ यहाँहरूले ट्रस्ट गर्नुहुन्न जस्तो लाग्छ, किनकि भाइ बहिनीहरूले बेलुका लाइभ पनि गर्नुभएको छ है। कतिपय बेलामा चाहिँ के हुन्छ भने मलाई कतिले फोन गर्नुहुन्छ, अब त कृष्णको लागि चाहिँ 3 करोड उठिसकेछ, 4 करोड उठिसकेछ भनेर पनि भन्नुहुन्छ। मैले व्यक्तिगत रूपमा त हामीले भन्दा पनि पुग्दैन, अझ धेरै मिडियाकै माध्यमबाट पुगोस् भन्न चाहन्छु, र सबैलाई तपाईँहरूले बुझ्नुभएकोलाई त्यो बुझिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु। र कृष्णको भिडियो आइसकेपछि धेरै आउनुभयो, जुन पहिलो हात भनेको कृष्णको कारणले, कृष्ण मात्रै खुसी हुनु भएन कि कृष्ण जस्ता अरू पीडित पनि केही न केही खुसी हुनुभयो, केही न केही भा पनि राहत मिलेको छ। र अहिले भने जो नवीन सेन्चुरी भाइ जो नेपाली गीत सङ्गीत क्षेत्रको लागि नै जन्मिनु भएको हो, तर बाध्यतावश उहाँ विदेश बस्नु परेको छ, जुन खाडीमा हुनुहुन्छ उहाँले नेपालमा चाहिँ परेको यो समस्यालाई चाहिँ आफ्ना साथीभाइसँग मिलेर केही कटौती गरेर खर्चलाई गरेर पठाउनु भएको छ। यो रकम मलाई नै भन्नुभएको थियो, अब अलिक कार्यव्यस्तताको कारणले गर्दाखेरि सबैको कल रिसिभ हुनै गाह्रो हुने है, त्यो त कृष्ण भाइहरू रूपा बहिनीलाई पनि थाहा छ होला, कल एउटा बोल्दा अर्को आउँछ, अर्को बोल्दा अर्को आउँछ है, त्यो थियो। सबैलाई धेरै धेरै धन्यवाद, जुन यहाँहरूले पठाउनु भएको रकम कृष्ण ओली भाइको सहयोगको लागि हुनेछ। शक्ति कुमारले लिएर आउनु भएको छ चितवनदेखि काठमाडौँसम्म, कृष्ण ओली भाइलाई पनि भेट्छु, यो रकम पनि दिन्छु र उहाँहरूको भिडियो बनाएर पनि हाल्छु भन्नुभएको छ। अब म हस्तान्तरण नै गर्छु है त, हुन्छ, र भिडियो हेरिदिनु हुनेलाई सबैलाई धेरै धेरै धन्यवाद, जसले चाहिँ फोकस नेपाल हेर्नुभएको छ, यसरी नै साथ सपोर्ट गरिदिनु होला नेपालमा परेका दुःख सुखहरूलाई। कृष्ण ओली भाइका आगामी दिनका जुन अवस्थाहरूलाई पनि हामी देखाउने नै छौँ, उहाँको रकम उठाउने बित्तिकै हामी बिर्सिने छैनौँ भाइलाई, भोलिका भाइले गर्ने कामहरू जुन भाइ ठिक भइसकेपछि अझ धेरै राम्रा राम्रा कामहरू गर्नुहुन्छ, उक्त कामको अझ धेरै हामी प्रमोट गर्छौँ, किनभने सधैँ साथमै हुनेछौँ है, त्यो भन्छौँ। र अब यसरी नै साथ सपोर्ट गरिदिनु होला भन्दै अन्त्यतिर होइन केही भन्नुहुन्छ, एकदमै थोरै उहाँ बोल्नुहुन्छ अरे, ल बोल्नुहुन्छ। के छ भने नवीन सेन्चुरी भाइले, दाई तपाईँ कृष्ण ओलीकोमा पुगेपछि रूपा दिदीलाई, कृष्ण दाईलाई, ऊ अलिकति भाइहरूभन्दा अलिकति कान्छै होला, एकदम सम्झना छ, सुनाइदिनु होला उहाँको जोडी यस्तै गरी देख्न पाइयो सधैँभरि, दाई यति कुरा भनिदिनु होला है भन्नुभएको थियो। म यो सन्देश पनि सुनाउन चाहन्छु रूपालाई, थ्याङ्क यू सो मच भन्न चाहन्छु हाम्रो नवीनजीलाई, एकदमै धेरै धन्यवाद, यति धेरै माया, यति धेरै साथ, यति धेरै सपोर्ट पाउँदाखेरि एकदमै धेरै खुसी लाग्छ हजुरहरूको
माया अनि हजुरहरूले जुन हामी माथि जुन ब्लेसिङ्स दिनुभएको छ त्यो सधैँभरि हामी माथि रहिरहोस् भन्न चाहन्छु। र सम्पूर्ण दुबईमा रहनुहुने दाई दिदी जस्तै हाम्रो नवीनजीलाई सपोर्ट गर्नुभयो, उहाँको हातमा हात मिलाएर हजुरहरूले यसरी एकमुष्ट रकम पठाउनु भएको छ त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र आफ्नो हेल्थको पनि केयर गर्नुहोला, टाढा हुनुहुन्छ आफ्नो परिवारदेखि, टाढा हुनुहुन्छ आफ्नो देशदेखि बाहिर हुनुहुन्छ, आफ्नो हेल्थको पनि केयर गर्नुहोला र जुन कार्य गर्दै हुनुहुन्छ जुन ठाउँमा हुनुहुन्छ राम्रोसँग रहनुहोला। थ्याङ्क यू सो मच भन्न चाहन्छु। मलाई एकदम यो तपाईँको व्यस्त समय दिइदिनु भयो, अहिले त एकदमै व्यस्त पनि हुनुहुन्छ होइन, यसको लागि कृष्ण भाइलाई पनि धन्यवाद, रूपा बहिनीलाई पनि धन्यवाद, थ्याङ्क यू। यतिन्जेल भिडियो हेरिदिनु भयो सम्पूर्णलाई धन्यवाद। यो भिडियो मैले पहिलोपटक बनाएर फोकस नेपालमा हालेको छु, यहाँभन्दा अगाडि कृष्ण ओलीको र रूपा मगर बहिनीको भिडियो मैले बनाएको थिइनँ। लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुऱ्याइदिनु हुनेछ भन्ने आशा गरेको छु। धेरै भनिरहनु नपर्ला, पक्कै पनि तपाईँले गर्नुहुनेछ। पछिल्लो समय आएका सबैजना दुःखी पीडितलाई सक्नुहुन्छ भने सहयोग गरिदिनु होला, सक्नुहुन्न भने लाइक कमेन्ट सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुऱ्याइदिनु हुनेछ भन्ने आशा गर्दै अहिलेलाई छुट्टिन्छु। धन्यवाद।